नमस्ते, आज चाहिँ हामी आहुजा कन्फेन्स सिस्टमको बारेमा भन्न गइरहेका छौँ। यो सामान चाहिँ तपाईँको केमा बढी युज हुन्छ भन्दाखेरि तपाईँको मिटिङ हल या प्राइभेट कुनै मिटिङ छ भने त्यसको लागि बढी युजमा आउँछ। यसको जम्मा तपाईँको भन्नुपर्दा तिन आइटम हुन्छ। यसको डेलिकेट युनिट, चेयरमेन युनिट र यसको रिसिभर एम्प्लिफायर हुन्छ। अब हामी यसको रिभ्यू र अनबक्सिङ गर्न गइरहेका छौँ। यो चाहिँ एम्प्लिफायर हो, अनि यो चाहिँ तपाईँको चेयरमेन युनिट भन्छ। तपाईँको चेयरमेन युनिट चाहिँ तपाईँको दुईवटा बटन हुन्छ। यसको चाहिँ तपाईँको यो चाहिँ 18.5 इन्ची हुन्छ लम्बाइ, र यसको फर्म पनि हुन्छ। यो फर्म निकालेर लगाउनु पनि हुन्छ, यस्तो हुन्छ। अनि यो चाहिँ तपाईँको डेलिकेट भनेको चाहिँ यो मेनले बोल्ने र त्यस पछाडि सहायकहरूले बोल्ने हुन्छ। यो चाहिँ तपाईँको यसबाट आउटबाट यसमा इन हुन्छ, र यसबाट तपाईँको जति पनि 50 वटासम्म यसले तपाईँको क्याच गर्न सक्छ। अनि तपाईँको यो चाहिँ तपाईँको यहाँ यो एम्प्लिफायर हो, यसको चाहिँ तपाईँको यहाँ बटन हुन्छ। स्विच अन गऱ्यो भने तपाईँको पावर आउँछ, होइन। यो बटन चाहिँ के हो भने तपाईँको यता गऱ्यो भने लाइन हो, यता गऱ्यो भने यसले रेकर्ड पनि गर्छ। जस्तो तपाईँले कुनै गोप्य मिटिङहरू छ, आफूलाई रेकर्ड राख्नु पऱ्यो भने चाहिँ हामीले यहाँ पेन ड्राइभ राखेर यो रेकर्ड गर्न मिल्छ। यो लेभल भनेको चाहिँ रेकर्डको लेभलको भोल्युम हो। यो तपाईँले जति बढी बढायो त्यति नै राम्रो गरी यसले क्याच गर्छ, रेकर्ड क्याच गर्छ। यो तपाईँको रिसिभ लेभल भनेको यो पनि यसको भोल्युम हो। योसँग जोइन हुँदै हामीले रेकर्ड गरिरहेको छौँ भने यसको रेकर्डको भोल्युम हो। यो हेडफोन्स भनेको, यो हेडफोन्स के हुन्छ भने तपाईँको जस्तो तपाईँले कुनै कार्यक्रम गरिरहेछ र एउटाले कार्यक्रम सञ्चालन गरिरहेछ भने उसले यो हेडफोनबाट पनि आफूले सुन्न मिल्छ। अनि यो तपाईँको मास्टर भोल्युम भयो, यसको यो मास्टर भोल्युम हो। यो तपाईँको ब्यास टेबल भयो साउन्डको। अनि तपाईँको यो माइक वान, माइक टू, अनि अक्स, अनि युएसपी, यो चाहिँ युएसपीको भोल्युम हो, योसँग सरकार हुन्छ। यो ट्रेबल भयो, यसको माइकको पोर्टहरू चाहिँ पछाडि हुन्छ, अहिले म तपाईँलाई देखाउँछु। अनि तपाईँको यो बटमहरू भनेको जस्तो तपाईँले पेन ड्राइभ राख्नुभयो भने तपाईँको अब यो गीत नेस्ट पज भोल्युमहरू गर्न मिल्छ। यो युएसपीको तपाईँको यो अन अफ, यो तपाईँको यो चाहिँ के हो भने हामीले कुनै अब केही गोप्य मिटिङहरू लाई रेकर्ड गर्नु चाहिँ पहिला यो खिच्ने, यो खिचे तपाईँको यहाँ तपाईँको डिजिटल आउँछ। यो डिजिटल हालेपछि तपाईँको आरइसी भन्ने बटन तपाईँले क्याट खिच्नुभयो भने यहाँ पेन ड्राइभ राखेर मजाले तपाईँले कति घन्टासम्मको रेकर्ड हो त्यो रेकर्डहरू चाहिँ गर्न मिल्छ। अनि तपाईँको यसमा दुईवटा तार आउँछ, यो चाहिँ तपाईँको योसँग कनेक्सन हुन्छ, यो चाहिँ योसँग कनेक्सन हुन्छ। कसरी कनेक्सन हुन्छ भन्दा तपाईँको यसको पछाडिको भाग हुन्छ। जस्तो हामी तपाईँको यसबाट आउट गरेर हामी लान सक्छौँ, तपाईँको यहाँबाट आउट गर्ने तपाईँको यहाँ ऊ हुन्छ, यसबाट आउट गरेर तपाईँको यसको लक पनि हुन्छ, यसमा लक लगाउने। अनि तपाईँको यसको लगभग 10 मिटर हुन्छ। यदि 10 मिटर नै हजुरलाई पुगेन, अब धेरै अब अर्को कोठाबाट अर्को यो एउटा कठाउँ लानु पऱ्यो भने अझ पुग्यो भने यसलाई हामीले कन्भर्ट पनि गर्न सक्छौँ। र यदि तपाईँको ठाउँ पुग्छ भने त डाइरेक्ट लगेर हामीले यसलाई कनेक्सन गर्न पनि मिल्छ। यदि तपाईँको धेरै लामो छ ठाउँ, तार पुगेन भने तपाईँले यसलाई कन्भर्ट पनि गर्न सक्छौँ, कन्भर्ट गर्ने यसरी। र यो सिस्टम लगेर हामीले ठ्याक्क यो चेयरमेन युनिटमा लगाउने, यो भनेको चाहिँ मेन मान्छेले बोल्ने हो। र त्यस पछाडि तपाईँको यसमा आउट भएपछि यहाँ तपाईँको लाइन आयो, हेर्नुहोस् है, यो लाइन आइरहेको हुन्छ। लाइन आइसकेपछि तपाईँको ठ्याक्क हामीले फेरि यसको जुन माइकमा चाहिँ यतिकै आउँछ, 2 मिटर वायर आउँछ यसको चाहिँ तपाईँको, यसबाट हामीले फेरि यो यसैबाट आउट गर्न सक्छ। आउट गरेर तपाईँको जस्तो हामीले यहाँबाट आउट गऱ्यौँ, र तपाईँको हामीले दोस्रो यो डेलिकेटमा लग्यौँ, होइन। डेलिकेटमा लगेपछि के हुन्छ भने तपाईँको अब तपाईँको ठ्याक्क यहाँ लाइन आयो, हेर्नुहोस् त यहाँ लाइन आयो। यस्तै गरी डेलिकेट चाहिँ एकअर्कामा जोड्दै जोड्दै 50 वटासम्म हामीले जोड्न सक्छौँ। यसमा चाहिँ तपाईँको एक वाटको स्पिकर शुद्ध आएको हुन्छ, स्पिकरको भोल्युम चाहिँ तपाईँको पछाडि हुन्छ, आफूलाई कत्रो चाहियो त्यही अनुसारले कुराकानी गर्न सक्छौँ। र यो भोल्युम चाहिँ तपाईँको माइकको भोल्युम हो, जस्तो तपाईँको यो भोल्युमबाट पनि सानो ठुलो गरेर हामीले सुन्न सक्छौँ। र तपाईँको यो हेडफोन भनेको चाहिँ तपाईँको कानमा लगाएर इयरफोनबाट पनि हामीले यो सुन्न सक्छौँ। र हामीले अब कुनै कार्यक्रम सञ्चालन गरेर तपाईँको यो टकलाई खिच्ने हो, टकलाई खिच्ने यताको मान्छेले सुनिरहेको हुन्छ, र फेरि तपाईँको यताको मान्छेले बोल्नु पऱ्यो भने यो टकलाई अफ गरेर जस्तो हामीले यता गऱ्यो भने यताको मान्छेले सुनिरहेको हुन्छ, होइन। अनि जस्तो यो
यो चाहिँ के हुँदैन अब प्रायोरिटी गऱ्यो भने चाहिँ तपाईँको यताको बोलिरहेको मान्छेले यता उसलाई धेरै डिस्टर्ब भयो भने यो स्पिकर आफै बन्द हुन्छ र तपाईँको यता यता यताको नै बोलिरहेको छ र यताको बोलिराख्दाखेरि तपाईँको यताको मान्छेले चाहिँ धेरै अब टाइमभन्दा आउट कुराकानी गऱ्यो भने उसले यो खिचिने बित्तिकै त्यहीँ आवाज आउँछ र उसको भोइस काटिन्छ यो प्रायोरिटी भए पटाउनु चाहिँ तपाईँको चेयरम्यानलाई मात्रै हुन्छ अरूलाई हुँदैन यो चाहिँ जस्तो तपाईँले अरूले बोलिरहेको छ भने उसले यो काट्ने सिस्टम र म्युट गर्ने सिस्टम चेयरम्यानलाई मात्रै हुन्छ र अरूमा हुँदैन फङ्सन भनेको तपाईँको यो माइकको ज्याक लाग्ने ठाउँ हो यो चाहिँ हामीले वायर वायरलेस दुइटै चलाउन सक्छौँ हामीले यो पोर्टबाट यो एक दुई तिनवटा पोर्ट हुन्छ यो तिनवटाको एउटै काम हुन्छ यो अक्सिलरी भनेको जस्तो हामी तपाईँको कुनै मोबाइलबाट कुनै गाना ल्यापटपबाट कुनै गानाहरू या कुनै फङ्सनहरू सुनाउनु छ भने हामीले यसबाट चाहिँ सुनाउन सक्छौँ र यो पी आउट भनेको जस्तो तपाईँको यो जम्मा तपाईँको 50 वाटको एम हुन्छ जस्तो हामीले अब 100, 150, 200, 1000 वाटसम्म राख्नु पऱ्यो भने अर्को एम राखेर यसबाट आउट गरेर त्यसको एममा इन गरेपछि हामीले त्यसलाई पनि काममा ल्याउन सक्छौँ र तपाईँको यो लाइन आउट भनेको चाहिँ म जस्तो अब यो माइकहरू जोड्दै जाँदाखेरि फेरि पनि यस्तै एउटा एम राख्नु पऱ्यो भने चाहिँ त्यसबाट आउट गरेर यस्तै एउटा एममा इन गरिसकेपछि दुइटैले एकैचोटि काम गर्न सकिन्छ सेन्ड र रिटर्न भनेको चाहिँ तपाईँको जस्तो हामीले कुनै एउटा डिभाइस राखेर यसको डिस्टर्बहरू चाहिँ हामीले तपाईँको डिस्टर्ब नआउनको लागि चाहिँ हामीले अर्को डिभाइस राखेर यसलाई पनि काममा सञ्चालनमा ल्याउन सक्छौँ यो बटन चाहिँ तपाईँको अटो माइक भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको जस्तो हामीले यो अन गर्दाखेरि तपाईँको यो माइक 75 सेकेन्ड पछि तपाईँको आफसे आफ म्युट हुन्छ आफसे आफ अफ हुन्छ र अनि तपाईँको यो भनेको चाहिँ तपाईँको कम र 8 र 16 छ यो भने तपाईँको स्पिकर जस्तो ओम्सवाला स्पिकर बजाउनु पऱ्यो भने चाहिँ हामीले यसबाट जोड्न सक्छौँ अनि यो तपाईँको कम 70-100 भोल्ट भनेको चाहिँ जस्तो तपाईँको यसलाई तपाईँको जस्तो हुन्छ अब तपाईँको 50 वाटको एम छ भने तपाईँले 10 वाटको स्पिकर जोड्नु भयो भने पनि यसले तपाईँको जति वाट छ त्यति मात्रै फालेको हुन्छ भोल्टबाट तपाईँको जति 200-300 वाटको स्पिकर राख्यो भने पनि तपाईँको जल्ने फुट्ने सम्भावना होइन र लङ लास्टिङसम्म चल्छ यहाँबाट चाहिँ हामीले तपाईँको 50 वटा माइकहरू हामीले युजमा ल्याउन सक्छौँ र फेरि तपाईँको अर्को 50 वटा थप्नु पऱ्यो भने चाहिँ अरू कुनै धेरै माइक थप्नु पऱ्यो भने चाहिँ यस्तै एम अर्को राखेर हामी जस्तो यसबाट आउट गरेर पनि हामीले त्यसलाई एकैचोटि सञ्चालनमा ल्याउन सक्छौँ यो चाहिँ तपाईँको यो चाहिँ तपाईँको एसी कट हो हामीले तपाईँको जस्तो यहाँबाट तपाईँको सिधै डाइरेक्ट लाइनबाट चलाउन सक्छौँ यो 24 भोल्ट भनेको चाहिँ तपाईँको जस्तो कुनै बत्ती नभएको ठाउँमा हामीले अब तपाईँको कुनै ठाउँमा बत्ती हुँदैन या कुनै उसमा बत्ती जाँदाखेरि चाहिँ 24 भोल्टको ब्याट्री ल्याएर हामीले यसमा कनेक्सन गरेपछि फेरि पनि हामीले काममा यसलाई ल्याउन सक्छौँ हस् त नमस्ते